हामी विधिको शासन मान्छौं र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौं। म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टीका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो। तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौं र नागरिकको पावर त्यो हुन्छ। आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईको दीर्घकालीन रूपमा तपाईको यसको समस्याको समाधान खोजियोस्। हामी यही भन्न चाहन्छौँ। यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन, किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको। ढल्काउँदैमा राष्ट्रवादी भइने भए केपी ओलीले ढाका टोपी छाडेको छ भने उहाँ त सधैँ ढाका टोपी यो तपाईको यो घुम्रो परेको कपालको राज चाहिँ के हो? दिस इज नोन एज द लकडाउन के रे डेडलक, क्या फेरि त्यसरी नभनौँ न, यो त डेडलक कपाल हो। मेरो महान आदर्श भनेको चे गुएभारा हुन् हैन। उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्र सेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि। देश विदेशमा छरिएर बसेका सम्पूर्ण शुभचिन्तकहरूलाई मेरो आग्रह छ, हामी विधिको शासन मान्छौं र यो देशका प्रधानमन्त्रीज्यू अहिले जो सुतेर बस्नु भएको छ, सुतेर नबस्दिन हुन प्रधानमन्त्रीलाई आग्रह गर्दछौं। आजको जेल मात्र, आजको जुन हिरा हामीलाई पक्राउ गरिएको छ यो मात्र ठुलो कुरा होइन। हामी नेपाली नागरिक अहिले कोरोनाको कारणले गर्दा पीडित छौं। नागरिकहरू सडकमा आउन सकेका छैनन्, तर यसको फाइदा प्रधानमन्त्रीज्यूले नलिदिन हुन म अनुरोध गर्दछौँ। र हामी सबैको तर्फबाट अब 7 दिनको हामी अल्टिमेटम दिन्छौँ। 7 दिनभित्र प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग, आफ्ना समकक्षीसँग नेपालको बारेमा कूटनीतिक पहल थालुन् र भारतसँग जुन विवादित सीमाको विषय छ त्योलाई उहाँले ल्याएर आउन् र छलफल चलाउन्। यदि प्रमाण चाहिन्छ भने नागरिक स्तरबाट भैरव रिजाल लगायत मैले, हाम्रो अभियानले लगायत सबैले जुटाएका छौँ र साथसाथै सरकारसँग पनि ती प्रमाणहरू छन् र प्रधानमन्त्रीको, भारतीय प्रधानमन्त्रीसँग वार्ता गरून्। र यदि 7 दिनभित्र वार्ता गरेनन् भने लकडाउनभन्दा पछाडि व्यापक जनदबाव सिर्जना हुनेछ र यसका लागि केपी ओलीज्यूको पतनको बाटो सुरु हुनेछ। आज धरकपट हुँदा तपाईले धेरै भयो भन्ने कुरा आएको छ हो। अलि मलाई धरकपटमा अत्याधिक पीडा दिएर धरकपट गरियो, जुन तपाईहरुले भिडियोमा पनि हेर्नुहुन्छ, जबरजस्ती गरियो। जब म कान्तिपुर पत्रिकाको तल भएको अवस्थामा यो आग्रहलाई मैले के गर्छु भने, यो आग्रहलाई मेरो के छ भने राज्यको गर्ने व्यवहारप्रति नै अब शङ्का जागेको छ। हामी आग्रह के गर्न चाहन्छौँ भने यहाँ धेरै मान्छेहरू यसलाई सीमाको विवादलाई, मैले अस्ति पनि भने, एउटा सिर्फ राजनीतिक एजेन्डा बनाइरहेका छन्, सिर्फ एउटा चुनावी नारा बनाइरहेका छन्। यसले गर्दाखेरि मुलुक न त स्वाधीन हुन सक्छ, न त यो दीर्घकालीन योजना अनुसार मुलुक तपाईको बच्न सक्छ। त्यही भएर हाम्रो आग्रह के छ भने यसको दीर्घकालीन समस्याको समाधान खोजिनुपर्छ। यसका लागि कूटनीतिक पहल थालिनुपर्छ। नेपाल स्वतः रूपमा स्वावलम्बन बन्न सक्नुपर्छ। मुलुक हरेक बाटोबाट गुजिरहँदाखेरि अहिले पछिल्लो पटक गुजिरहेको जुन अवस्था छ यसलाई हामीले छिटै सल्भ गर्नुपर्छ। स्वास्थ्य, शिक्षा, रोजगारी र स्वावलम्बन र कूटनीतिक पहलहरू हामीले थालनी गर्नुपर्छ। तर त्यसका लागि सरकारले दीर्घकालीन योजना बनाउनुपर्छ। यो समस्या आजको मात्र होइन, यो समस्या धेरै पहिलादेखिको पुरानो समस्या छ। यो समस्याको दीर्घकालीन योजना जबसम्म हामीले खोज्न सक्दैनौँ तबसम्म यो समस्या आइरहन्छ। जस्तै उदाहरणका लागि हाम्रो कूटनीतिक पहल कहाँसम्म छ, हाम्रो कूटनीतिक
हाम्रो मर्यादा कहाँसम्म छ, संयुक्त राष्ट्रसङ्घमा हाम्रो पोजिसन के छ, यस्ता कुराहरू हामीले हेरफेर गर्नुपर्छ। हाम्रा नागरिकको दैनिक जीवन भारतसँग कति परनिर्भर छ त्यो कुरा पनि हेरफेर गरेर हामीले यसलाई आमूल परिवर्तन गर्नुपर्छ। र अर्को कुरा, अहिले हाम्रो आग्रह भनेको भारतीय विस्तारवाद त मुर्दाबाद छँदैछ, तर भारतीय विस्तारवादलाई सुतेर बसेको केपी शर्मा ओलीज्यूको सरकार, जो 3 देखि 4 महिना केपी शर्मा ओलीज्यूको सरकार हुनुभन्दा अगाडि नै ग्रह छ, 7 दिनभित्र अब तपाईँको कूटनीतिक पहल थालनी गर्नुहोस्। हामी प्रधानमन्त्रीलाई बलियो बनाउन चाहन्छौँ। अहिले पनि आग्रह छ यो देशको प्रधानमन्त्रीलाई जनताको स्तरबाट बलियो बनोस्, तर त्यो प्रधानमन्त्री यदि सोध्छ भने टाउकोमा पानी खन्याउन पनि हामीले जानेका छौँ र नागरिकको पावर त्यो हुन्छ। नागरिक नै सर्वसत्तावाद हो, नागरिक नै सबभन्दा ठुलो कुरो हो भन्ने कुरा अहिलेको प्रधानमन्त्रीजीले बुझ्नु भएको छ भन्ने मलाई लाग्छ। त्यही भएर म आग्रह गर्न चाहन्छु, यसलाई राजनीतिक काठका रूपमा, चुनावी नाराका रूपमा आज हिजो जसले सीमा मिचिएका छन् तिनै मान्छे पनि आज विरोधमा छन्, तर उनीहरूको सरकारको पालामा उहाँहरूले केही पनि गर्नु भएन। जो मन्त्रीहरू हिजो भए उनीहरूकै पालामा पनि केही भएन। अहिले जो मन्त्री छन् यिनीहरू पनि भोलि तपाईँको यहाँ मन्त्रीबाट जाने बित्तिकै फेरि भारतीय विस्तारवाद मुर्दाबाद गर्दै जुन चुनावी र जनतालाई भुल्याउने माध्यमको अन्त्य गरियोस्। यसको दीर्घायु रूपमा तपाईँको दीर्घकालीन रूपमा तपाईँको यसको समस्याको समाधान खोजियोस्, हामी यही भन्न चाहन्छौँ। हाम्रो यो अब केन्द्रीय कमिटीको मिटिङ बसिसके पछाडि हामी यसको आधिकारिक निर्णय हाम्रो कमिटीले गर्नेछ र हामी त्यसपछि भन्नेछौँ यो कुरा। तपाईले 7 दिनको अल्टिमेटम दिनुभयो हैन, हिजो मात्रै परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई बोलाएर कूटनीतिक नोट पनि जारी गरेछ, केही कुराहरू सोध्ने पनि भएको छ। सरकारले पहल कदमी त गरिरहेछ भन्ने चाहिँ लागेको छैन कि? यो पहल कदमी गरेको कुरामा धेरै पोजिटिभ कुरा छ, यो राम्रो कुरा हो। राम्रो कुरालाई हामीले राम्रो भन्न सक्नुपर्छ। यसैलाई तपाईँको हाम्रो विधिको शासन भन्छ। हामीले राम्रो कुरालाई राम्रो र नराम्रो कुरालाई नराम्रो भन्न सक्नु नै अहिलेको नागरिक, चेतनशील नागरिकको सबभन्दा ठुलो अपरिहार्य कुरा हो। र यो भइरहँदाखेरि जो हिँडो तपाईँको कूटनीतिक नोट पठाइयो, तर त्यसमा एउटा यहाँभन्दा अगाडि जुन विज्ञप्ति निकालियो, बेनामी विज्ञप्ति निकालियो। हामीले इन्टरनेसनल मर्केन्टाइल्स एक्टको यदि हाम्रो एग्रिमेन्टको पेपरमा यदि हेर्ने हो भने सिग्नेचर बिनाको, बेनामी बिनाको कुनै पनि एग्रिमेन्ट या नोट पठाइन्छ भने त्यसलाई भोइड नोट भन्छ। भोइड नोट भनेको तपाईँको नेपाली भाषामा शुद्ध भन्ने हो भने तपाईँको अमान्य हुन्छ। अमान्य, इन्भ्यालिड, जुन अमान्य नोट सरकारले जुन पठाएको छ, जुन आफू गैर जिम्मेवारी रूपमा यो काम गरेको देखिन्छ। त्यही भएर हामी सरकारलाई आग्रह गर्न चाहन्छौँ, यदि तपाईँ भारतको लागि लड्नु छ, यो सरकार लड्छ भने हामी यो सरकारको साथ र समर्थनमा छौँ। तर भारतका अगाडि खुट्टा कमाएर डगडग काँपेर ओछ्यानमै पिसाब फेर्न सक्ने माध्यम यदि यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुहुन्छ भने तपाईँ त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न। नेपाली नागरिकले सडक आन्दोलनबाट तपाईँलाई फाल्न सक्छन्। यो चेतावनीका साथसाथै साथ र समर्थन पनि छ। राम्रो काम गर्नुभयो, हामी साथ र समर्थनमा छौँ। प्रधानमन्त्रीज्यूले प्रमाण माग्नुभयो भने जो गुन्जीबाट आज बाटो गयो भन्ने कुरा छ, गुन्जी कुटी भन्छ, गुन्जी भन्छ, जुन तपाईँको गुन्जी र कुटीको कुरा गर्नुहुन्छ भने गुन्जीका जो नागरिक हुन् तिनीहरूको तत्कालीन दार्चुलाको नापी कार्यालयबाट हामीले उनीहरूको श्रेष्ठता सहित ल्याएको छ, जो यो प्रमाणको रूपमा सबभन्दा ठुलो प्रमाण हो। यो प्रमाण अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि नेपालको प्रधानमन्त्रीले त्यो प्रमाण पेश गर्न सक्नुहुन्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूले यदि भारतीय प्रधानमन्त्री आफ्ना समकक्षीसँग कुरा गर्दाखेरि यदि त्यो प्रमाण चाहिन्छ प्रधानमन्त्रीज्यू भने हामी दिन तयार छौँ। यदि सिमानाको विषयमा तपाईँलाई हामीले सबभन्दा ठुलो प्रमाण ल्याइदिएका छौँ प्रधानमन्त्रीज्यू, जसले पिल्लर गाडेका छन् ती मान्छे आज पनि जिउँदा छन्। हामी त्यो सरकारलाई साथ र समर्थन गर्न तयार छौँ यदि भारतसँग तपाईँको सरकारले कूटनीतिक पहल थालनी गर्छ भने। तर यो सरकार यदि सुत्छ र आफ्नो जिम्मेवारीबाट तपाईँको सरकार बाहिर आउँछ भने यो सरकारलाई फाल्न पनि हामी तयार छौँ, यो सरकारलाई सडकमा ल्याउन पनि हामी तयार छौँ। मैले एउटा लेटर पठाउँछु मानौँ न हजुरको नाममा, तर त्यो लेटरमा मेरो सिग्नेचर गर्न म डराउँछु भने म त डरपोक हो नि। हामी वीर गोर्खालीका सन्तान हौँ, हामी कायर केपी ओलीका कार्यकर्ता होइनौँ। यो कुरा बुझ्न जरुरी छ। र आज पनि सरकारका समर्थकमा केही मान्छेहरूले यो भारतीय विस्तारवादको विरुद्धमा नारा जुलुस गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर साथसाथै म के भन्न चाहन्छु भने राजनीतिक काठका रूपमा, चुनावी काठका रूपमा नहेरिदिनु होला। यो दीर्घकालीन रूपमा यसलाई कसरी समस्या समाधान गर्ने, पहिला त हाम्रो देशको प्रधानमन्त्रीले यो काम गर्न सक्छन्। हामीले कसैले भनिरहेका छन् अन्तर्राष्ट्रिय अदालतमा जान्छु मुद्दा हाल्छु। एकजना व्यक्तिले हालेको देशको राष्ट्रियताको मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भ्यालिड हुँदैन।
यसका लागि यो देशको प्रधानमन्त्री र यहाँको मन्त्री परिषदले हाल्नुपर्छ र दुई देशको सीमाको समस्याको समाधान गर्नका लागि प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। त्यति यदि भइदिएन भने पछाडि तपाईँको हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हुनाले त्यहाँ जान सक्छौँ। दुईटै देश संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। यदि त्यहाँ भएन भने हामी हेग जान सक्छौँ, अन्तर्राष्ट्रिय अदालत जान सक्छौँ। त्यो काम गर्न सक्ने सिर्फ अधिकार यो देशको प्रधानमन्त्री बाहेक अरूलाई छैन। त्यही भएर प्रधानमन्त्रीलाई जगाउँ, उठाउँ। नेपाली भूमिमा रोड बनाउने 80 किलोमिटर सडक बनाउने भारतीय सरकारलाई चाहिँ ज्ञानेन्द्र शाहीले केही पनि नभन्ने, बिरामी प्रधानमन्त्री औषधि खाएर बसिराखेको प्रधानमन्त्रीलाई चाहिँ घोक्रे ठ्याक लाउँछु भन्ने किन कुरो मिलेन? होइन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुर्दाबादै भन्छु म। अर्काको देश यसरी हेप्ने भारतीय विस्तारवादका विरुद्धमा नेपाली नागरिकहरू एकजुट छन्। तर मेरो भनाइ के हो भने भारतका प्रधानमन्त्री त अर्काका देशका हुन्, नेपालको प्रधानमन्त्री होइनन् नि। नरेन्द्र मोदीको यहाँ 10,000 होइन 10 लाख पुतला जले पनि उसलाई असर पर्दैन, किनकि उनको मुलुक होइन यो। नेपाल नरेन्द्र मोदीको मुलुक होइन। यहाँ नरेन्द्र मोदीका पुतला दहन गर्नुहोस्, नरेन्द्र मोदीलाई बेसरी गाली गर्नुहोस्, नेपाली नागरिकमा तपाईँको सेन्टिमेन्टल त क्या होला, तर वास्तविक काम चाहिँ हुँदैन। किनकि यो देश नरेन्द्र मोदीको होइन, यो देश केपी शर्मा ओलीज्यूको। हामी अहिले पनि भन्छौँ भारतीय विस्तारवाद मुर्दाबाद। मोदीजीले जुन काम गर्नुभएको छ, एउटा हेपा प्रवृत्ति गर्नुभएको छ, यसको जवाफ नेपाली नागरिकले अन्तर्राष्ट्रिय अदालतमा दिन सक्छन्, संयुक्त राष्ट्रसङ्घमा दिन सक्छन्। नरेन्द्र मोदीलाई यो पनि हेक्का रहोस् कि यो संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नेपालले नै उहाँलाई प्रस्ताव गरेर संयुक्त राष्ट्रसङ्घको भारत पनि एउटा देश हो भनेर नेपालले प्रस्ताव गरेको यो हेक्का रहोस्। र अर्को कुरा के हेक्का रहोस् भने हामी सानो मुलुक छौँ भनेर नहेपे हुन्छ। सिङ्गापुरले मलेसियालाई टक्कर दिन्छ, यो कुरा बुझ्नुहोस्। र अर्को कुरा पनि भारतले के बुझ्न जरुरी छ भने हामी सानो देश भए तापनि विश्वभरि हाम्रो कूटनीतिक पहल र कूटनीतिक मर्यादा र हाम्रो आन्तरिक जुन सम्बन्ध छ, जुन त्यो सम्बन्ध भारतभन्दा पनि बलियो छ। आज भारतभन्दा बढियो छ त्यो सम्बन्धले भोलि भारतलाई ठुलो असर पर्छ भन्ने कुरा बुझोस्। अर्काको मुलुकलाई हेप्न कसरी हेप्छन् भने मेरो उदाहरण छ। तपाईँ एउटा घरको आफ्नो छिमेकीले एक दिन एउटा घरमा गएर आगो लगाउँछ भने त्यो घरको मुलीको पनि दोष हुन्छ। मुली घरमा आगो लगाइरहँदाखेरि पनि सुतेर बस्छ भने त्यो मुलीलाई कि त घरको मुलीबाट निकाल्नुपर्छ कि त त्यो मुलीले त्यसको जिम्मा लिनुपर्छ। अहिले केपी शर्मा ओलीज्यूलाई हाम्रो आग्रह छ, भारतले हस्तक्षेप गर्यो, उसले विस्तारवादी काम गर्यो, तर यो देशको जनताबाट तपाईँको जितेर आएको 2/3 सरकारको प्रधानमन्त्री सुतेर बस्नु भएको छ। उहाँ वीर छ, उहाँले वार्ता गर्नुपर्छ। हाम्रो आग्रह यही हो। भारतीय विस्तारवाद त हामी मुर्दाबाद भन्छौँ, तर कारण के छ भने हाम्रो आग्रह यो छ, भारतीय विस्तारवादले जुन विस्तारवादी प्रवृत्ति गरेको छ यो 100% गलत छ। हस्, धन्यवाद। हामी गिरफ्तार गर्न दिँदैनौँ यो झन्डालाई। ल हजुर, तपाईँ लिपुलेक जानको लागि निस्किनु भएको थियो होइन, गिरफ्तारमा पर्नुभयो, अब फेरि रिहाई हुनुभयो। लिपुलेक जाने के छ सोच? निरन्तर हामीले आज मानवाधिकार आयोगसँग पनि भनिसक्यौँ, हामीलाई पास चाहियो। मैले मेरो देशको माटोमा टेक्न चाहन्छु, म मेरो देशको माटो चुम्न चाहन्छु, म मेरो देशको माटो ल्याएर प्रचण्ड र खेपीहरूलाई टिका लगाउन बाध्य पार्छु भन्दाखेरि हामीलाई रोक्नु यो चाहिँ राष्ट्रहित विपरीत हो। यो झन्डा थियो, झन्डा सहित है तपाईँहरूलाई चाहिँ इन्भाइट छ विरोध प्रदर्शन। मोदीको मुखमा ओ मिडिया रहेछ केही छ भोलि भोलि 1 बजे माइतीघर मण्डलामा देश बेच्न पाइँदैन भन्ने ब्यानर सहित हाम्रो कार्यक्रम छ, युवाहरूको, विद्यार्थीहरूको, अधिवक्ताहरूको, सबैको। र आज हामी लिपुलेक जाँदै थियौँ, त्यहाँ चाहिँ अब लिपुलेकलाई जान लागिरहेको थियौँ, कलङ्कीबाट हामीलाई गिरफ्तार गर्यो। उहाँहरूलाई लाग्यो होला कि अब लिपुलेक गयो भने हामी सत्य कुरा त्यहाँबाट ल्याउँछौँ नि त, त्यहाँको जनतालाई सोधेर, त्यहाँको नागरिकहरूलाई सोधेर, त्यहाँको सबै मान्छेहरूलाई सोधेर हामी त्यो ल्याउँछौँ। यही राष्ट्रिय झन्डा थियो, यो पनि खोसियो आज होइन। त्यसकारण स्वाधीनताका लागि, स्वाभिमानका लागि 1 बजे त्यहाँ उपस्थित हुनुहोला भने भोलि बिहान 10 बजे त्रिभुवन विश्वविद्यालयमा हामी फेरि 250 जना विद्यार्थीलाई खाद्यान्न पनि सहयोग गर्दैछौँ। अब लिपुलेक जाने कार्यक्रम चाहिँ क्यान्सल भयो? लिपुलेक होइन, हामी जाने प्रयासमा निरन्तर छौँ, हामी छलफलमा छौँ, सहकार्यमा छौँ। हामीले मानवाधिकार
आयोगका मान्छेहरूसँग पनि भनेका छौँ। उहाँहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूले हामीलाई पास दिइदिनु पर्यो। त्यहाँ सशस्त्र प्रहरी खटाउने कुरा पनि सरकारले सुनाइरहेछ, हामीले त्यो सुनिरहेछौँ होइन। अनि उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर बुझ्न पनि जानु पर्यो नि त। त्यसकारण त्यो प्रक्रिया छँदैछ भने निरन्तर रूपमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय अदालततर्फ लैजानका लागि कि अब यो वार गरेर हुने कुरा होइन। 1 अरब 25 करोड जनसङ्ख्यासँग 3 करोड जनसङ्ख्या भएको मान्छेले लडेर भन्दा पनि हामीले त प्रष्ट रूपमा भन्दै आएको कुरा के हो भने सुगौली सन्धिमा नेपालको राष्ट्र अध्यक्षबाट हस्ताक्षर भएको छैन। 15 दिनपछि नेपालको राजाले 15 दिनभित्र नेपालको राजाले हस्ताक्षर गरिसक्नुपर्ने भनेर सुगौली सन्धिमा चाहिँ त्यसरी चाहिँ त्यो सन्धि भएको छ। र भारत किन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा अथवा युएनमा जान चाहँदैन भने यदि युएनले राम्रोसँग छानबिन हुने हो भने जब कि नेपालको राष्ट्र अध्यक्षले नै सिग्नेचर नगरेको हस्ताक्षर नगरेको सन्धि त अमान्य हुन्छ। भोलि त गुमेको हाम्रो ग्रेटर नेपाल सतलजसम्म उता चाहिँ तपाईँको चाहिँ नालापानीसम्म यता चाहिँ के अरे टिस्टासम्मको भूमि चाहिँ नेपालको हुन सक्ने सम्भावना हुन्छ कि। त्यसकारण हामी सरकारलाई यो खबरदारी गर्न गइरहेका छौँ। भोलि नागरिकहरूको स्वस्फूर्त आन्दोलन विरोध आन्दोलन 1 बजे हामीले अघि पनि त्यहाँ पनि गिरफ्तारीको समय कस्तो व्यवहार हो होइन एकदम उहाँहरू सबै हामीलाई चिन्नुहुन्छ। सुरक्षाकर्मी साथीहरू राष्ट्रको बारेमा सोच्छन्। हाम्रो सुरक्षाकर्मीसँग सवाल होइन नि त, हाम्रो प्रश्नको सँग हो भने अब के हामी लिपुलेकतर्फ अगाडि जाने भनेर गइरहेको थियौँ। त्यो उहाँहरू चाहिँ पहिला नै त्यहाँ अलरेडी बिहान 6 बजेदेखि खटाइसक्नु भएको रहेछ। अहिले त अब हामीलाई त आतङ्ककारीको जस्तै व्यवहार गर्छ राज्यले। हेर्नुहोस् है, अब यहीँ पनि पछाडि आइरह होला नि साथीभाइहरू भन्नाले राज्यले त्यो किसिमको आतङ्क पैदा भएको छ कि उहाँहरूले लिपुलेख र कालापानी बेच्नु भएको छ। मैले त हरेकचोटि प्रश्न गरेको छु कि महाराज लिपुलेख र कालापानीको मूल्य कति हो, युवाले कति जेल बेच्नुपर्छ, कति लडाइँ लड्नुपर्छ, कति वार गर्नुपर्छ, कति युद्ध गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरू भनिदिनुहोस्, भनिदिनु पर्यो। र उहाँले भनेपछि प्रहरी प्रशासन हामीले त गलत देखेको देखेको थियौँ होइन। अब त्यसरी नभनौँ, उहाँहरूलाई पनि आदेश हुन्छ, पक्राउका आफ्ना खाले नियम हुन्छन्। गिरफ्तार गर्दाखेरि हामी जान मान्दैनौँ, उहाँहरू घसेट्नुहुन्छ, ल जाउँ भन्नुहुन्छ। उहाँहरूले भित्र हामीलाई खाना खुवाउनु भयो, चिया दिनुभयो, राम्रोसँग राख्नुभयो, हामी पनि राज्यको पक्षमा छौँ, देशको पक्षमा छौँ भन्नुभयो। उहाँहरूलाई पनि पीडा छ नि। भोलि बुधबार सशस्त्रको चाहिँ नेपालको नेपाली सेनाको हेलिकप्टरबाट सिमानामा जाँदै हुनुहुन्छ, त्यहाँ कस्तो हुने हो के हुने हो भन्ने कुरा उहाँहरू पनि नेपालको प्रहरी अथवा नेपालको सुरक्षाकर्मी पनि हाम्रो दाजुभाइ हो नि। त्यसकारण हाम्रो प्रश्नको सँग हो भने सत्तासँग हो। हामी त हरेकचोटि के भनेका छौँ भने खड्ग ओलीले नरेन्द्र मोदीसँग टेलिफोन गर्नु पर्यो, भिडियो कन्फरेन्स गर्नु पर्यो। बालुवाटारले तपाईँको चाहिने दिल्लीसँग, काठमाडौँले दिल्लीसँग 1 to 1 के गर्नु पर्यो भने वार्ता गर्नु पर्यो। हेर तैँले हाम्रो सीमा फिर्ता दिनुहोस् भने हाम्रो रोड चाहिँ कि त भाडामा लिए त्यो बनाएको होइन भने अन्तर्राष्ट्रिय अदालतमा जाँदैछौँ र सतलजदेखि कालापानीदेखि टिस्टासम्मको भूमि हाम्रो बनाउँदैछौँ भनेर भन्नु पर्यो। त्यो गर्न सक्नुहुन्न भने राजीनामा दिएर बालकोट जानु पर्यो र उहाँहरू बालकोट गएर बसेर अनि युवाहरूलाई चाहिँ देश चलाउन दिनु पर्यो। हेमराज थापाका 100% भनाइप्रति हामी सहमत छौँ। हेमराज थापाले त्यो कपाल किन पालिराखेको छ, कपाल काटेर राष्ट्रिय ढाका टोपी ढल्काएर राष्ट्रवादको कुरा गरे। ढाका टोपी ढल्काउँदैमा राष्ट्रवादी भइने भयो। केपी ओलीले ढाका टोपी छाडेको छ भने उहाँ त सधैँ ढाका टोपी यो तपाईँको यो घुम्रो परेको कपालको राज चाहिँ के हो? दिस इज नन एज द लकडाउन के अरे डेडलक। क्या फेरि त्यसरी नभनौँ न, यो त डेडलक कपाल हो। मेरो महान आदर्श भनेको चे गवारा हुन् होइन। उहाँले के भन्नुहुन्थ्यो भने जो लिडर हो, जो राष्ट्र सेवक हो, ऊ फ्रन्ट लाइनमा अगाडि आएर लड्ने हो। यहाँ हाम्रो नेताहरू कस्तो छन् भने आफू दुलाभित्र लुक्ने, घरभित्र लुक्ने र आम मान्छेहरूलाई चाहिँ लड्न लगाउने कि त्यो होइन कि। त्यसकारण म पनि युथ छु, युवा छु, मेरा पनि केही आदर्शका मान्छेहरू छन्, आइडल छन्। त्यसकारण कपाल पाल्नु त्यति नराम्रो कुरा होइन। समय आयो भने कपाल चाहिँ काटिन्छ। बिहे गरेपछि काट्छु भनेर गर्लफ्रेन्डको लागि पाल्नु भएको कति बजे नियन्त्रणमा लियो र कति बजे? बिहान 10 बजे हामीलाई नियन्त्रणमा लियो ठ्याक्कै होइन। यो झन्डा चाहिँ त्रिभुवन विश्वविद्यालयको विद्यार्थीले दिनुभएको। हेर्नुहोस् है, यो झन्डा सहित यहाँलाई नियन्त्रणमा लिएको थियो। यो झन्डा त्रिभुवन विश्वविद्यालयका विद्यार्थीले, होस्टेलको साथीहरूले 200 जना साथीले दिनुभएको। यो आफ्नै हातले कालापानीमा लिपुलेखमा गाडिदिनु होला भनेर। र अहिले चाहिँ भर्खर 7 बजे समथिङ हामीलाई छोड्नुभयो उहाँहरूले। तपाईँले भोलि पनि फेरि जम्मा हुन 1 बजे तपाईँ आउनुहोस्। एकदमै छातीमा देश बेच्न पाइँदैन। अब त तपाईँ निरन्तर पक्राउ पर्दै गर्दाखेरि हेमराजलाई देखेपछि छोपिहाल्नुपर्छ है। यसले मच्चा कोठाको बाहिरै 2-3 जना चाहिँ सादा पोसाकको सुरक्षाका लागि आउनुहुन्छ। तपाईँ दिनौँ पक्राउ परिरहँदा प्रहरी प्रशासनसँग केही गुनासो छैन? तपाईँको सत्तासँग जसले प्रश्न सोध्छ उसलाई गुनासो हुन्छ भने क्या
यो यो हामी हार्नलाई केही पनि छैन कि सर। हामी सडकको मान्छे हो, हार्नलाई केही छैन, जित्नका लागि लिपुलेख र कालापानी छ। सत्तालाई प्रश्न गर्नुको अर्थ छैन, त्यही सत्तामाथि प्रश्न किन थपिरहनु भएको छ तपाईँ? प्रश्न सोधेर नैतिकवान बन्न सिकाउँछौँ। प्रश्नै सोधेन भने लिपुलेख मिचिएको बेला हामीले प्रश्न सोधेनौँ भने त गाह्रो हुन्छ नि त। र प्रश्न सोधेर नेपालको संविधानलाई मान्ने हुनाले, यद्यपि संविधानमा केही कुरा संशोधन गरिनुपर्छ मैले भन्दै आएको छु होइन। र हामी निरन्तर प्रश्न सोध्छौँ। भोलि तपाईँ वृहत आन्दोलन देख्नुहुन्छ, लक तोडिन्छ है, चेन तोडिन्छ, सत्ताका तपाईँका पिलरहरू तोडिन्छन् र उन्मुक्त आकाशमा तपाईँहरू सबैलाई स्वागत छ। अरे चन्द्रशेखर आजाद कसरी चाहिँ जामा मस्जिदमा पुग्थ्यो टेक्निक छ क्या हामीसँग सर। माइती घरमा तपाईँ देख्नुहुन्छ, यसरी बुझ्नुहोस्। अस्ति पनि हामीलाई रोक्न खोजे होइन, हामी त राष्ट्र सेवा मान्छे भिड भएपछि त अलिकति समस्या पनि आउने होइन। डिस्टेन्स मेन्टेन हुन्छ नि त सर होइन, त्यो त हामीलाई पनि थाहा छ। एक्लै हिँडेको मान्छे पनि छोपिरहेको डिस्टेन्स चाहिँ मेन्टेन हुन्छ कि तपाईँहरूले लिपुलेख बेच्न दिउँ भन्नु पर्यो, लिपुलेख घुम्न दिउँ भन्नु पर्यो, होइन भने रोगभन्दा मेरो जीवनभन्दा ठुलो कुरा भने देश हो क्या सर। हजुरहरूको समय के कतिको छ? केही साथीहरूले अझै खिच्न पाइराखेका छैनन्, उहाँहरूको गुनासो रहेको छ, एकैछिन उत्रिएर एकदम गाह्रो छ सर। बिहान 10 बजे छोपेको, गिरफ्तार गरेको, सुत्न राम्रोसँग पाएको छैन। यो अवस्थामा स्वास्थ्य बिग्रियोस्। र मैले अघि पनि भनिसकेँ, उहाँहरूले लिपुलेख र कालापानी बेचिसक्नु भएको छ होइन। लिपुलेखका जनताले भोलि भनिदियो भने, त्यहाँबाट भिडियो खिचेर ल्यायो भने यिनीहरूलाई चाहिँ यो गोलघर, सुन्दरी जलका जेलहरूको बास हुन्छ। त्यसकारण उहाँहरूले हामीलाई रोक्नु भएको हो क्या। हामी निरन्तर जान्छौँ, त्यहाँ जाने प्रयासमै छौँ, प्रत्येक दिन हाम्रो ट्राई रहन्छ। तर तपाईँहरूलाई जानबाट त रोकिरहेको छ, अब तपाईँहरू जान सम्भव त छैन होइन? हामी प्रयासरत छौँ र युवाको तागतलाई, युवाको शक्तिलाई यो संसारमा रोकेको, युवालाई थुन्ने जेलहरू बनेको, युवाका विचारलाई दमन नाजिजममा भएन, स्पार्टाकसको के अरे दासयुगको पालामा भएन, स्टालिनको पालामा भएन, वर्ल्ड वारमा भएन, जङ्गबहादुरको पालामा भएन भने खड्गवली कुण्डेङको मुला हुन्छ। तर खड्गवलीले चाहिँ यो चाहिँ के अरे भारतको सिमानासँग केही पनि बोलेनन्, त्यो खालको कूटनीतिक पहल पनि चालेनन् भन्नुहुन्छ। सम्भव छ तपाईँले चर्को नारा लगाएर होइन, तपाईँले चाहिँ मैले मात्रै लागेको देख्नु भएको छ तपाईँले? मैले मात्रै लागेको नारा देख्नुहुन्छ तपाईँसँगै जतिले लगाउनु भएको छ। यो देशको नागरिक हो, यो देशको नागरिकसँग खेल्न पाउँदैन, सम्भवको कुरा होइन। हामीले के भने यसको सुझाव सोल्युसन सहित हामीले भनिरहेका छौँ कि यदि यो सकिन्न भने यसलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाउँ भनेका छौँ, युएनमा लगौँ। पहिला त केपी ओली र तपाईँको के गर्नु पर्यो भने, केपी ओली र नरेन्द्र मोदीले 1-to-1 वार्ता गर्नु पर्यो। सुगौली सन्धि असम्मानजनक छ, नेपालको राजाले त्यहाँ हस्ताक्षर गरेका छैन, नेपालको राष्ट्र अध्यक्षले। खारेज हुनसक्छ, सतलजदेखि लिएर तपाईँको टिस्टासम्मको भूमि हाम्रो हुनसक्छ। त्यसकारण भारत अन्तर्राष्ट्रिय अदालतमा जान चाहँदैन र यिनीहरू सत्ता ढलिहाल्ने हो कि भन्ने डरले भारतसँग वार्ता गर्न, मालिकको जुठो फुरो खान मन पराउनेहरूले मालिकसँग वार्ता गर्न सकिरहेका छैनन्। त्यसकारण हामी अन्तर्राष्ट्रिय अदालतमा पुर्याउनका लागि आवश्यक पर्यो भने हामी सबैले सडकमा उत्रिने हो क्या। तपाईँले क्यामेरा, तपाईँले बोल्नुहुन्छ, तपाईँले देशको लागि बोल्नुहुन्छ, बोलन्जरी केही चाहिँ कुराहरू राखन्जरी तपाईँका कुराहरू केही सुने जस्तो पनि आवाज तपाईँलाई पनि महसुस होला। राज्यले समात्छ, पक्रिन्छ, फेरि यो कुराहरू हराउँछ, फेरि त्यत्तिकै हुन्छ, अनि फेरि अर्कोचोटि भारतले सीमा मिच्छ, फेरि यस्तै योलाई चाहिँ अन्तिम वार बनाउनुपर्छ। हेर्नुहोस् तपाईँ, हामीले म तर्फ मात्रै प्रश्न सोध्ने होइन कि छातीमा हात राखेर हामी नेपालका लागि कतिको गर्न सक्छौँ, हाम्रो भूमिका लागि, हाम्रो माटोका लागि। कोही मेरो घरभित्र अथवा कोही हाम्रो घरभित्र आएर हाम्रै घरलाई चाहिँ मेरो घर हो भन्छ भने, हाम्रो आमाहरूमाथि टेक्न खोज्छ भने हामी सहन्छौँ। हामीले सहने कुरा हुन्छ होला। जीवनको उत्तरार्धकालमा पुगेका केपी ओलीलाई चाहिँ 5 वर्ष प्रधानमन्त्री बनिराख्नु होला। हामी त सडकको मान्छे हो, सडक केही पाउनु छैन। मैले अघि पनि म साथीहरूलाई भन्दै थिएँ, जित्नका लागि सिङ्गो संसार बाँकी छ, गुमाउनका लागि केही पनि छैन। यो एक थुप्रो शरीर हो, यो गुमाउन हामीलाई कुनै आपत्ति छैन। यति चाहिँ भने, अब यति भनौँ, छोटो गरौँ। भएका छौँ, सरकारलाई आग्रह छ र सरकारलाई आग्रह छ, सरकारले 7 दिनभित्र भारतका प्रधानमन्त्रीसँग कुरा गरोस्, होइन भने केपी ओलीज्यूको पतन सुरु हुन्छ। हामीले गर्नु पर्यो भने ओली सबै छैन। हामीलाई जुन हिसाबले राष्ट्रियताको लागिको आन्दोलनमा सरकारले जुन कुर मानवीयता देखाएको छ, यसको विरुद्धमा हामी छौँ। हामी विधिको शासन मान्छौँ। विधिको शासन मानिसके पछाडि जुन दुई देशका प्रधानमन्त्री बिचमा हुनुपर्ने कुरा प्रधानमन्त्री सुत्नु भएको छ, प्रधानमन्त्री उठुन् र उहाँले सम्झौता गरून्, त्यसपछि मात्र हामीले अरू कार्यक्रमहरू अगाडि थालनी गर्छौँ। र
र अर्को कुरा के छ भने यो देश र राष्ट्रमा अहिले प्रधानमन्त्री विहीन जस्तो भएको छ। प्रधानमन्त्रीले प्रधानमन्त्रीको महत्त्व बुझुन्, हाम्रो यही आग्रह छ। तर म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, ज्ञानेन्द्रजी तपाईँ हामी सबैको सरकार हो, त्यसकारण यो सरकारलाई बलशाली बनाउनु पर्छ, शक्तिशाली बनाउनु पर्छ। सरकारको ताकत भनेको पार्टी मात्रै होइन, जनता पनि हो। त्यसकारण तपाईँ जति लुटे सरकार बनाउनुहुन्छ मेरो आग्रह के छ भने यहाँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी यो देशको प्रधानमन्त्री होइनन्, यो देशको प्रधानमन्त्री केपी शर्मा ओली हुन्। केपी शर्मा ओली सुतेका छन्, उठाउनु पर्छ। होइन भने हाम्रा मित्र पुण्य जस्ता हजारौं कार्यकर्ता यो देशबाट कुनै न कुनै दिन नेपाली नागरिकले चेतावनी सहित के गर्छन् भन्ने कुरा अबको जनमानसले देखाउँछ। होइन, एउटा कुरा के भने मोदीले जसरी नेपालको सीमालाई जसरी मोदीले मिचेका छन्, आफ्नो जाली धेरै दुष्ट कपटी नक्सामा नेपालको भूमिलाई लुटेर आबद्ध गरेका छन्, विरुद्ध उनलाई इतिहासले माफ गर्ने छैन।